रिला रुखको खिरिलो हाँगा तरीले टेकेको आमाले होइन बाबाले होइन भाबीले लेखेको भनिदिएको एकजना गुरुलाई 3 पल्ट भन्न लाउनु हो भने साह्रै राम्रो पो गाउनुभयो त एउटा गीत त अब गाइदिनु न त लेखेर लानुभयो क्या उहाँले अलिकति गाइदिनु न फेरि गाइदिनु न साह्रै मिठो गाउनु छुरीला रुखको खिरिलो हाँगा तरीले टेकेको आमाले होइन बाबाले होइन भाबीले लेखेको हो त कसैले होइन नि अघिल्ला जन्ममा के कर्म गरेको थियो त्यही लेखिरहेको छ त्यही जन्मेको त्यही भोगिरहेको छु अहिले नभए अब सँगैमा छोरा छन् दाजु छन् भाइ छन् दिदी बहिनीहरू थुप्रा छन् उनीहरूका जन्जाल छन् मेरो चाहिँ नहुनु एक्लै बाँचेर बस्नु अहिले हेर्नुहोस् मरेका छैन जिब्रो टोकिया छैन टोपी झिक्ने छैन कोही छैन कसले गर्छ नगरी हुँदैन यहाँ कक्कले क्रिया गरेसम्म गएर 11औँ गरेसम्म गएर सोध्छु यो नगर्दा हुन्छ हुँदैन भनेर सोध्छु नि हुँदैन मान्छन् कसले गर्छ नहुने मान्छेको भने कोही त होला नि आफ्नो मान्छे भने अनि कोही आफ्नो भएर मात्रै भने जात थर चाहियो गोत्र चाहियो नि त मानव अनि थर गोत्र नभए हुन्छ अर्काले गर्दा यसो खानेले गर्दा नि हुन्छ भने अब भन्नु परेन सोध्नु परेन यसो खानेले गर्दा नि हुन्छ भनेको त्यो त हुँदैन भोक चाहिँ हुँदैन त आफ्नो चाहिँ त्यस्तो छ भने नगर्दा हुँदैन बताइदियो भन्छु म एउटा पनि चाहिँ क्रिया गर्न सकिन्छ गर्न सक्छ त तर अब शुक्र अन्ध भइगयो अहिले अब शुक्र उदाउँदा मध्य वर्षा हुन्छ बाँचिरहेछ भने कार्तिकदेखि उता म गराइदिउँला भन्नु एउटाले अब म कार्तिकसम्म बाँच्छु कि बाँचिनँ बाँचिन्छ आमा यति तगडा हुनुहुन्छ कि अब नि